रुसले सन् दुई हजार चौबिसपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन छोड्ने निर्णय गरेको छ मस्को अन्तरिक्ष एजेन्सीका नवनियुक्त प्रमुखले राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन दुई हजार चौबिसपछि छोड्ने निर्णय गरेको जानकारी दिएका छन् युक्रेनमा मस्को सैन्य हस्तक्षेप र रुस विरुद्ध अभूतपूर्व प्रतिबन्धका का कारण क्रेमिलिन र पश्चिमाहरूबीच तनाव बढेको बेला मस्कोले यस्तो घोषणा गरेको हो रुस र संयुक्त राज्य अमेरिकाले सन् उन्नाइस सय अन्ठानब्बेदेखि अन्तरिक्षमा रहेको आइएसएसमा सहकार्य गर्दै आएका छन् उता अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका तर्फबाट रुसले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आइएसएसबाट बाहिर निस्किरहेको छ भन्ने आधिकारिक जानकारी अहिलेसम्म नदिएको जनाएको छ नासाका अनुसार आइएसएसमा रहेका अन्तरिक्ष यात्री र जमिनमा रहेका टोलीका सदस्यहरूलाई पनि आधिकारिक रूपमा केही भनिएको छैन अहिले सबैजना मिलेर प्रयोगशालाको काम गरिरहेका छन् नासाका प्रशासक बिल नेल्सनले डेली मेललाई यसबारे जानकारी दिएका हुन् केही साता अघि मात्रै रुस र अमेरिकी अधिकारी बीच दुई देश बीच एक अर्काका अन्तरिक्ष यानबाट यात्रा गर्न सक्ने गरी सम्झौता भएको थियो सो सम्झौता कार्यान्वयनमा नआउँदै रुसले अमेरिकासँग अन्तरिक्षमा सहकार्य तोड्ने गरी निर्णय गरेको छ नवनियुक्त प्रमुख युरी बोरिसोभका अनुसार देशको अर्थतन्त्रलाई अगाडि बढाउने हो भने अन्तरिक्षका सबै आवश्यकताहरू पूरा गर्नुपर्नेछ एक रिपोर्टका अनुसार रुसको नयाँ अन्तरिक्ष स्टेशनको लागत करिब छ अर्ब डलर हुनेछ बोरिसोभले अन्तरिक्ष उद्योग कठिन परिस्थितिमा रहेको पनि बताएका छन् सन। उनले सन् उन्नाइस सय एकसठीमा पहिलो मानिसलाई अन्तरिक्षमा पठाउनु र चार वर्ष अघि पहिलो उपग्रह प्रक्षेपण गर्नु सोभियत अन्तर्राष्ट्रिय कार्यक्रमका प्रमुख उपलब्धिहरू रहेको समेत बताए सन् उन्नाइस सय अन्ठानब्बेमा अमेरिका र रुसले संयुक्त रूपमा आइएसएस सुरु गरेका थिए पछिल्लो केही वर्ष यता रूस र अमेरिका बीचको सम्बन्धमा चिसोपना आएपछि यस क्षेत्रमा आपसी सहयोगमा पनि ठूलो असर परेको छ यस महिनाको सुरुमा अमेरिकाले रुससँग आइएसएसमा उडान पुनः सुरु गर्ने घोषणा गरेको थियो युक्रेन आक्रमणपछि रुसमाथि धेरै प्रतिबन्ध लगाइएको छ साथै युक्रेनलाई रुसबाट जोगाउन नेटोले सहयोग गरेपछि रुस चिडिएको छ अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन पृथ्वीबाट करिब दुई सय पचास माइल टाडा छ यहाँ सय अर्ब डलरको विज्ञान र इन्जिनियरिङका प्रयोगशालाहरू छन् आईएसएसमा चालक दल अमेरिका र रुसबाट जाने गरेका छन् तर त्यहाँ जापान र युरोपका अन्तरिक्ष एजेन्सीहरूले आफ्ना यात्रुहरू पठाउने गर्छन् चीनले भने आफ्नै छुट्टै श्टे स्टेशनको निर्माण गरिरहेको छ जुन यसै वर्ष पूर्ण गर्ने लक्ष्य लिएको छ